अभिवादन। मानव अधिकार शिक्षा रेडियो कार्यक्रमबाट म रमेश प्रसाद तिमल सिन्हा, साथमा हुनुहुन्छ विशालजीत पालिखे। यो कार्यक्रम अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले काठमाडौँमा तयार पारेको हो। मानव अधिकार शिक्षा रेडियो कार्यक्रम हरेक आइतबार बिहान 8:15 जाँदा रेडियो नेपालबाट प्रसारण हुन्छ। रेडियो नेपालको मिडियम वेभ प्रसारणका साथसाथै देशका विभिन्न क्षेत्रमा रहेका रेडियो नेपालका आफ्नै एफएम स्टेसन 98, 100 र 103 MHz पनि यो कार्यक्रम प्रसारण हुन्छ। तपाईँ यो कार्यक्रम www.insec.org.np र www.nepalmediaonline.com पनि पाएक पर्ने समयमा सुन्न र डाउनलोड गर्न समेत सक्नुहुन्छ। मानव अधिकार शिक्षा रेडियो कार्यक्रम www.facebook.com/insecradio फेसबुक पेज लाइक गरी सो पेजमा पनि सुन्न सक्नुहुन्छ। फेसबुक पेजबाट कार्यक्रममा सहभागिता जनाउन समेत सकिन्छ। कुनै न कुनै रूपमा शोषण गर्ने वा नाफा कमाउने उद्देश्यले प्रलोभनमा पारी, झुक्याई, डर त्रास देखाई कुनै पनि व्यक्तिलाई उसको इच्छा विपरीत जबरजस्ती कुनै पनि कार्य गर्न बाध्य तुल्याइने अवस्थालाई मानव बेचबिखन भनिन्छ। नेपालमा यस्ता घटनाहरू भइरहेका छन्, तर यस्ता घटनाको एकिन तथ्याङ्क भने हुँदैन। प्रहरीमा प्राप्त उजुरीलाई मात्रै अहिले भरपर्दो तथ्याङ्क मान्न सकिन्छ। ख्याल गर्नुहोस्, तपाईँको घर छिमेकबाट पनि कोही हराउनु भएको छ भने बेचबिखनमा पर्न सक्नुहुन्छ। त्यसैले थाहा पाउने बित्तिकै नजिकैको प्रहरी चौकीमा खबर गरी बेचबिखनको सम्भावित घटनाबाट जोगाउँ र जोगियौँ पनि। आजको कार्यक्रम हामीले यसै विषयमा केन्द्रित गरेका छौँ। कार्यक्रममा बाल मजदुर सरोकार केन्द्र सिबिनकी महासचिव सुम्निमा तुलाधरसँग गरिएको कुराकानी, मनोज गजरेलको प्रस्तुति, मानवाधिकार नाट्य सामग्री धरती आकाश र मानवाधिकार सामान्य ज्ञान प्रस्तुत गर्छौँ। कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहोला र सुनिसकेपछि कार्यक्रमका बारेमा राय, सल्लाह, सुझाव र प्रतिक्रिया पठाएर सहयोग गर्नुहोला। कार्यक्रम सुरु गरौँ मानव बेचबिखनका सम्बन्धमा तयार पारिएको सामग्रीबाट। मानव समाजको विकासक्रममा मानव बेचबिखन तथा ओसार पसारको कार्य सुरु भएको समय हालसम्म यकिनका साथ कसैले किटान गर्न सकेको पाइँदैन। वर्तमान 21औं शताब्दीमा समेत मानव सभ्यताको कलङ्कका रूपमा रहेको यो समस्या विश्वमै एक चुनौतीपूर्ण विषय बनेको छ। मानव विशेष गरी महिला तथा बालबालिकाको बेचबिखन तथा ओसार पसारको कार्यले विभिन्न आयाम र स्वरूपमा परिवर्तन हुँदै निरन्तरता पाएको मात्र नभई वर्तमान भूमण्डलीकृत व्यापार प्रणालीमा उग्र रूप लिइरहेको छ। बाध्यात्मक तथा बाल विवाहदेखि बाल श्रम, बाल दासत्व, धर्मपुत्र पुत्रीका रूपमा शोषण, प्रक्रिया पूरा नगरी गैर कानुनी आप्रवासन, बधुवा श्रम तथा दासत्व, मानव अङ्ग प्रत्यारोपण, यौन दासत्व, व्यावसायिक यौन शोषण लगायत विभिन्न उद्देश्यका लागि मानव बेचबिखन गरिने गरेको अध्ययन अनुसन्धानले देखाउँछ। यसरी मानव बेचबिखन तथा ओसार पसारको कार्यले खास खास देश, क्षेत्र वा वर्गमा मात्र प्रभाव पार्ने नभई बहुआयामिक ढङ्गले अन्तर्देशीय सङ्गठित अपराधको रूप लिइरहेको छ। यसैले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण गर्ने काम एक देश वा निकाय मात्रको प्रयासबाट सम्भव छैन। यसका लागि व्यक्ति व्यक्ति, परिवार र समाज अनि सिङ्गो मुलुकको एकत्रित बलबाट मात्र सम्भव हुन्छ। तसर्थ हामी सबैले यतै बल प्रयोग गरौँ। तपाईँ अहिले अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको प्रस्तुति कार्यक्रम मानव अधिकार शिक्षा सुनिरहनु भएको छ। अब हामी प्रस्तुत गर्दैछौँ मानव बेचबिखनका सम्बन्धमा बाल मजदुर सरोकार केन्द्र सिबिनकी महासचिव सुम्निमा तुलाधरसँग गरिएको कुराकानी। हाम्रो विश्लेषणमा चाहिँ यो बेचबिखनको घटनाहरू बढेको नै हामीले पाएका छौँ। घटनाहरू अगाडि आउनुमा चाहिँ दुईटा कुरा हुन सक्दछन्। एक त घटनै बढेको हुन सक्छ र अर्को चाहिँ उजुरी गर्ने क्रमहरू बढेको, त्यो पनि हुन सक्दछ। किनभने अब 10-15 वर्ष अगाडिको कुरा गर्ने हो भने रिपोर्टिङ नै हुँदैन थियो, पीडितहरूलाई धेरै नै डर धाक धम्की अथवा जागरण अलिक कम थियो भने अहिले चाहिँ आएर यसको उजुरी गर्ने र मिडियामा रिपोर्टिङ हुने क्रम पनि बढ्दो छ। अर्को पक्षलाई हेर्दाखेरि चाहिँ बेचबिखनको अहिले एकदमै प्याटर्नहरू छ नि, विभिन्न किसिमको तरिकाहरू बेचबिखन गर्ने तरिकाहरूमा चाहिँ एकदमै परिवर्तन आएको छ। पहिला जस्तो इन्डियामा मात्रै बेचिन्थ्यो भने अहिले अब पकाइदा होइन पासपोर्टका साथ विभिन्न अन्य मुलुकहरूमा, खाडीका मुलुकहरूदेखि लिएर अन्य साउथ इस्ट एसियाको मुलुकहरूमा पनि बेचबिखन बढेको छ। त्यही भएर हामीलाई पनि बढेको नै छ जस्तो लाग्छ। बेचबिखनबाट पीडित हुने चाहिँ पुरुषहरू, बालकहरू पनि बेचबिखनबाट पीडित नै छन्, तर महिला र बालिकाको तुलनामा चाहिँ यो सङ्ख्या कस्तो पाउनु भएको छ? सङ्ख्याको आधारमा सिबिनको चाहिँ यो अध्ययन अनुसन्धान र सिबिनमा हाम्रो जुन
राष्ट्रिय सूचना केन्द्र छ बाल अधिकार सम्बन्धी, त्यहाँको सूचना अनुसार चाहिँ बेचबिखनमा पढ्ने गरेको छ त्यसमा 60% चाहिँ 18 वर्ष मुनिको बालिकाहरू भएको हामीले पाएका छौँ। हुन त यो बेचबिखनको यकिन तथ्याङ्क त पाउन सकिँदैन, बेचबिखनको घटनालाई न्यूनीकरण गर्दै शून्यमा झार्नको लागि तपाईँ हाम्रो भूमिका पनि अझ पुगिया छैन कि होला, यो गैर सरकारी संस्थाको के हुन्छ यसमा भूमिका र सरकारले के गर्नुपर्छ? बेचबिखनका घटनालाई शून्यमा पार्ने चाहिँ हाम्रो सपना हो, तर त्यो सपना चाहिँ अझै टाढै छ जस्तो लाग्छ अचिव गर्नलाई, तर हामीले धेरै कुराहरू गर्न सक्छौँ र अहिले जुन नागरिक समाज अथवा एनजिओहरूले गरिराखेको छ धेरै राम्रो कामहरू भइराखेको छ र अझै पनि पर्याप्त छैन र राज्यको स्तरबाट पनि केही राम्रा कामहरू भएका छन्। अस्ति मात्रै एन्टी ट्राफिकिङ राष्ट्रिय दिवसमा चाहिँ आइजी साहबले भन्दै हुनुहुन्थ्यो कि पुलिसमा चाहिँ पहिलोचोटि एन्टी ट्राफिकिङ ब्युरो खडा भएको छ, जुन एकदमै धेरै खुसीको कुरा हो होइन, किनभने अब बेचबिखनका सवाललाई प्रहरीले पनि छुट्टै एउटा संकाय बनाएर चाहिँ हेर्ने थालनी गरेको छ, त्यो राम्रो कुरा हो। त्यसपछि विभिन्न जिल्लाहरूमा यदि एनजिओहरू नभएको भए राज्यबाट केही पनि हुन सक्दैन, त्यो एनजिओहरू नभएको भए जुन जागरण चाहिँ हाम्रो बहिनीहरूमा जुन हाम्रो भाइहरूमा जागरण आइराखेको छ खास गरेर नवयुवाहरूमा त्यो हुँदैन थियो र त्यो त सबै एनजिओहरूले नै गरिराखेको हामीले पाएका छौँ। र यो जागरण हुनु भनेको आफूले आफूलाई बेचबिखनबाट जोगाउनु पनि हो, त्यही भएर एनजिओहरूको कन्ट्रिब्युसन धेरै छ। एनजिओहरूको कन्ट्रिब्युसन खास गरेर बेचिएर फर्किएका महिला अथवा पुरुष र खास गरेर बालिकाहरूको सशक्तिकरणको लागि उहाँहरूको चाहिँ सामाजिकीकरण गर्दै चाहिँ समाजमा पुनर्स्थापना हुने, उहाँहरूको शिक्षा, उहाँहरूको पारिवारिक पुनर्मिलन, मनोसामाजिक विमर्श, त्यसको लागि एनजिओले थुप्रै योगदान गरेको छ, त्यसको हामीले कदर गर्नै पर्छ। यदि नेपाली समाजमा यस्तो किसिमको वातावरण हुँदो हो महिलाहरूलाई पुरुषहरूलाई र बालिकाहरूलाई कि सबै किसिमका आधारभूत अधिकारहरू उहाँहरूको प्रत्याभूति हुँदो हो त बेचिने नै थिएन। हाम्रो बेचिएका जसले जुन मैले भने नि 60% जुन बालिकाहरू छन् बेचिनु नै पर्दैन थियो, उहाँहरू त स्कुलमा पढिराखेको हुनु पर्थ्यो, उहाँहरूको आमा बुवासँग उहाँहरू बस्न पाइराखेको हुनु पर्दथ्यो, दुई छाक राम्रो खाएर एउटा डिग्निटीको एउटा इज्जतको सम्मानको जिन्दगी बाँधिराखेको हुनु पर्दथ्यो, र त्यो हुनलाई त उहाँको आमा बुवाको पनि त सम्मानजनक जीवन हुनु पर्यो, उहाँको आमा बुवाको शोषण नभएको हुनु पर्यो, उहाँको आमा बुवाको चाहिँ जग्गा जमिन भएको हुनु पर्यो, जागिर भएको हुनु पर्यो, यो सबै त राज्यले नै गर्नुपर्दछ। त्यो नहुँदाखेरि मानिसहरूमा त एउटा बिलौना त हुन्छ, एउटा चाहना हुन्छ, डेस्परेसन हुन्छ, म कोरियन भाषा पढ्छु, म कोरिया जान्छु, म एउटा राम्रो काम गर्छु, महिनाको 1,00,000 कमाउँछु अनि 5 वर्ष कमाएर यहाँनिर घर बनाउँछु, आफ्नो छोराछोरीलाई कमसेकम राम्रो पढाउँछु भन्ने सपना बुन्नु नराम्रो हो र अनि त्यो सपना साँचेर जानेहरूलाई बेचबिखनमा पाच्यो, नराम्रो काममा लगाइयो, शोषण गर्यो भने त फेरि पनि जिम्मा त सरकारले लिनुपर्छ, फेरि पनि राज्यकै दायित्व हो कि हाम्रो नागरिकहरू ससम्मानित कार्य गर्ने ठाउँमा पुगोस्, त्यसको लागि जागरण, त्यसको लागि उहाँहरूको सिप सबै त हामीले जिम्मा लिनुपर्छ। यो बेचबिखनको अन्त्यका लागि चाहिँ राज्यलाई नागरिक स्तरबाट सहयोग गर्नु चाहिँ अनिवार्य पनि छ, राज्य एक्लैले गर्न सक्दैन है? एकदमै सक्दैन, बेचबिखनलाई हामीले साधारणतया सामान्य हो भनेर लिनै मिल्दैन, यो एकजना अथवा दुईजना बादशाहमा लाग्ने जस्तो काम त होइन, यो त सङ्गठित अपराध हो नि त, यो त माफियाहरूले चलाउँछ, यसको चाहिँ ब्याज मुनाफा सबै त नेपालको बेचबिखन गर्ने मान्छे दलालहरूले मात्रै होइन इन्डियाको चाहिँ पोलिटिसियनसम्म पुग्छ, भनेपछि यो यस्तो सङ्गठन कडा छ, माफिया छ, त्यसलाई तोड्नको लागि त एउटा मेरो विचारमा त राष्ट्रिय मात्र होइन इन्टरनेसनल नै अटेन्सन चाहिँ। तपाईँले अहिले सुन्नुभयो मानव बेचबिखनका सम्बन्धमा बाल मजदुर सरोकार केन्द्र सिबिनकी महासचिव सुम्निमा तुलाधरसँग गरिएको कुराकानी। अब हामी प्रस्तुत गर्दैछौँ रेडियो नाटक धरती आकाश। धरती हाम्रो घर, आकाश हाम्रो छाना, छाना मुनि बारबारी हामी सबै जना। तनेरो कुरा थाहा भयो आकृति? के कुरा दा? सत्यनारायण सर त पक्राउ परेछन् नि। सत्यनारायण सर पक्राउ परेछन्? अनि त ला उर अहिले पो ला उर रे, उहिले पक्राउ परेका नि।
ओहो, त्यति राम्रो मान्छेलाई कसले किन फसायो होला नि? कसले फसाउनु, आफै फस्यो नि। हेर, नाम सत्य हुँदैमा सबै मान्छेको मनमा नारायण हुन्छ भन्ने बुझ्नुहुन्न। अब पाप गरेपछि एक न एक दिन धुरीबाट कराउँछ भन्थे, करायो के गर्ने? झन् बुझ्यो, झन् कठिन बुझ्यो, बुझ्न कठिन। पाप धुरीबाट कराउँछ रे, के गर्नुहुन्थ्यो उहाँले त? खै, मलाई त एक्सपोर्ट इम्पोर्टको काम गर्छु भन्थे, कहिले बम्बई जान्थे, कहिले दुबई जान्थे, त्यो कुरा पनि झन् बुझ्यो झन् कठिन थियो। केही कठिन छैन मेरो बाउ, सजिलो छ। चेलीबेटी बेच बिखनमा लागेको थियो त्यो मान्छे, पापको भैटो फुट्यो, अपराध पोख्यो, झन् बुझ्यो झन् कठिन। ओ माई गॉड, मान्छेहरूको भित्री फेस र बाहिरी फेस कस्तो फरक हुन्छ है। म त अब तीसँग बोल्दा पनि बोल्दिनँ। जेलमा परिसकेको मान्छेसँग के बोल्छस् नि? कुनै बेला भेट भयो भने चाहिँ नजिक नपर्नु, तँलाई पनि बेच्दैला। भो, मलाई बेच्नु त गाह्रै पर्ला। त्यति साह्रो हेरी ओभर कन्फिडेन्ट हुनुहुन्न आकृति नानी। मानव तस्करले कसैलाई छोड्दैन। अब अहिले त यहाँ किडनी, कलेजो, फोक्सो बेच्नेलाई महिला पुरुष दुवै चाहिँ नि बिक्री हुन्छन्। त्यस्ताको पनि बेचबिखन हुन्छ, याद राखेस्, नत्र फेरि झन् बुझ्यो झन् कठिन होला। हो है, हुन त मलाई एउटा कुरा याद आयो दाजी। फेरि के कुरा याद आयो नि? मेरो साथी गोपाल थियो नि, गोपाल। ए, भेटियो? कहाँ भेटिनु, यस्तै मानव तस्करहरूले लगेर किडनी सिडनी बेच्यो होला भनेको नि। होला होला, महिला हराए, बालबालिका गायब भए भन्ने समाचार सुनिन्छ नि, ती सबै यसै गरी बेचिएका होलान्, होइन दाजी? होलान् होइन, पुरै त्यही हो आकृति। अब के गर्नु, अब सामान बेचे जस्तो करमा दर्ता गराउनु पर्दैन, बेचेको बिल रिसिभ माग्नु पर्दैन। अब हेरि, ती हराएका, बेपत्ता पारेका अधिकांश मान्छे चाहिँ यसै गरी बेचिएका हुन् भन्ने कुरो चाहिँ सत्य हो। तर कसरी बेचे, कहाँ बेचे, कसले बेचे भन्ने तथ्याङ्क छैन, राज्यले खोज्नु पर्छ भन्ने कुरो। मलाई त एकदम रिस उठ्यो दाजी, त्यस्तालाई मार्न मिल्दैन। अँ भने, दुई चारजनालाई मृत्युदण्ड दिने हो भने मानव बेचबिखन रोकिन्थ्यो क्या। हेर बाउ नानी, तिमीहरूको आक्रोश आफ्नै ठाउँमा ठिक छ, तर कुरो के हो भन्दाखेरि मृत्युदण्डको कानुन छैन। हेरी, कानुनमा नहो कुरा अर्न मिल्दैन। त्यसैले मानव बेचबिखन रोक्न मौजुदा कानुनलाई बलियो बनाउनु पर्छ, अपराधीलाई हदैसम्मको दण्ड दिनु पर्छ, अनि चाहिँ नि त्यसो भयो भने कुरो ठिक हुन्छ, होइन भने त फेरि झन् बुझ्यो झन् कठिन, बुझ्यो बुझ्न कठिन। अनि हरेक मान्छेप्रति शङ्का राख्नुपर्छ, मिठो कुरा गर्ने, चिप्लो बोल्ने, ढाट्नेहरूप्रति सचेत रहनुपर्छ, बेचबिखन गर्ने त्यस्तैले त हो। बल्ल ज्ञानको कुरा आयो, नत्र यति कुरो नबुझ्ने हो भने फेरि पनि झन् बुझ्यो झन् कठिन, बुझ्यो बुझ्न कठिन। तपाईँले अहिले सुन्नुभयो रेडियो नाटक धरती आकाश। तपाईँ अहिले अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको प्रस्तुति कार्यक्रम मानव अधिकार शिक्षा सुनिरहनु भएको छ। अब हामी प्रस्तुत गर्दैछौँ मानव अधिकार सामान्य ज्ञान। मानव अधिकार शिक्षा रेडियो कार्यक्रममा सामेल मानव अधिकार सामान्य ज्ञान प्रश्नोत्तर प्रतियोगिता हो। यो प्रतियोगितामा भाग लिनुहोस् र पुरस्कार लैजानुहोस्। अब यो महिनाको प्रश्न, मुलुकी अपराध संहिता कहिलेबाट कार्यान्वयनमा आएको हो, पुरा मिति भन्नुहोस्। प्रश्न फेरि एकपटक, मुलुकी अपराध संहिता कहिलेबाट कार्यान्वयनमा आएको हो, पुरा मिति भन्नुहोस्।
यो प्रश्नको सही जवाब भदौ महिनाको मसान्तसम्म इन्सेकको ठेगानामा आइसक्नु पर्नेछ। हामीलाई पोस्ट बक्स नम्बर 2726 काठमाडौँ, radio.insek@gmail.com पत्र पठाएर वा 01-521-8770 फोन गरेर कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। त्यसै गरी www.facebook.com/insekradio फेसबुक पेजमा राय सल्लाह सुझाव र प्रतिक्रिया व्यक्त गर्न सक्नुहुन्छ। सामान्य ज्ञानको उत्तर पनि यसै पेजमा लेख्न सक्नुहुनेछ। सामान्य ज्ञानका विजेता प्रत्येक महिनाको पहिलो साता प्रसारण गर्नेछौँ। हवस् त, यसका साथसाथै मानव अधिकार शिक्षा रेडियो कार्यक्रमबाट आगामी सातासम्मका लागि विशालजित पालिखेका साथसाथै म रमेश प्रसाद तिमल सिन्हा पनि बिदा माग्छु। नमस्ते।